सबैजनालाई प्रभु शीशुकृष्ण जय जयमसी आउनु छ हामी सदाको रात झैँ हामी बाइबल अध्यायमा जानेछौँ हिजो हामीले जकरिया अध्याय सकेका थियौँ हामीले दर्शनको बारेमा चर्चा गरेका थियौँ अनि तपाईँहरू सबैजनाले बुझ्नुभयो धेरै आशिषीहरू हुनुभयो भनेर भन्नुभयो बन अनि धेरै प्रभुका छोराछोरीहरूले युट्युबमा पनि यो वचनहरू हाल्नुभएको छ तपाईँले खोजेर सुन्न सक्नुहुन्छ आज हामी दुई अध्याय हेर्नेछौँ दुई अध्याय जम्मा हामीसँग तेह्रवटा पद छ त्योभन्दा अगाडि हामी केही गीतद्वारा हाम्रो यसो प्रभुलाई उचाल्न चाहन्छौँ thank you हुन्छ परमेश्वरको महिमा भएको होस् आउनुहोस् हामी प्रार्थनाद्वारा हाम्रो बाइबल अध्ययनलाई हामी अगाडि बढाउनेछौँ आउनुहोस् हामी सबैजना शिर झुगाउँ र म ठुलो स्वरले प्रार्थना गर्नेछु र अन्तमा हामी सबैजना आमेन भन्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धनेको भन्छौँ तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ तपाईँले हामीलाई बिहान भएको सुरक्षा दिनभरको सुरक्षा गर्नेका साथ यस रात्रिकालीन समयमा डरमको लागि धन्यवाद भन्छौँ हामी जसरी तपाईँको वचन हेर्दैछौँ जकरिया या दुई अध्याय यहाँ पनि हामी हेर्न सक्छौँ प्रभु धेरै गाह्रा कुराहरू छन् दर्शनका कुराहरू छन् धेरैले बुझ्न सक्दैनन् तपाईँ परमेश्वरले एर्मिया भने भनेजेक गहिरा र हृदयको गुप्त कुरा बताउने परमेश्वर तपाईँ हुन्छ तपाईँले बताइदिनु भएको होस् प्रार्थना गर्छौँ सुरुदेखि हामीसँग रहिदिनु भएको होस् र अन्तसम्म पनि हामीसँग रहिदिनु भएको होस् प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद सबै बिन्देन आशिष यसु प्रभु तपाईँको नाममा आमेन

तब मसित कुरा गरिरहने ती स्वर्गदूत गइहाले र अर्को स्वर्गदूत तिनलाई भेट्नलाई आए र तिनलाई भने दगुडिएर त्यस जवान मानिसलाई भन् मानिसहरू र पशुहरू सन्ध्यामा ज्यादै भएका हुनाले एमुस्लिम बिना पर्खालको सहर हुनेछ अनि म स्वयम् त्यसको चारैतिर आगोको पर्खाल हुनेछु परमप्रभु भन्नुहुन्छ र त्यसभित्रको महिमा मनै हुनेछु आओ आओ, आओ उत्तरको देशदेखि भागी आओ परमप्रभु भन्नुहुन्छ किनकि मैले तिमीहरूलाई आकाशका चारै बतासमा तितर बितर पारेको छु परमप्रभु भन्नुहुन्छ आओ हे सियोन उम्की आओ तिमीहरू जो बेबिलोनीको छोरीसित बस्दछौ छो। किनकि सर्वशक्तिमा परमप्रभु यसो भन्नुहुन्छ त्यसले मेरो आदर गरे गरेर तिमीहरू तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि किनभने जसले तिनीहरूलाई तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ निश्चय नै म आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूलाई उठ्नेछन् तब तिनीहरूले जान्दछौ कि मलाई सर्वशक्तिमान परमेश्वरले पठाउनु भएको हो हे सियर कि छोरी जोरसित कराउ र खुसी हो किनभने म आउँदैछु र तिमीहरूका बिचमा बास गर्नेछु परम प्रभु भन्नुहुन्छ त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजा हुनेछन् म तिनीहरूका बिचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ परमप्रभुले पवित्र देशमा यहुदालाई आफ्नो भाग गरी अधिकार गर्नुहुनेछ र एरुस्लिमलाई फेरि चुन्नुहुनेछ हे सारा मनुष्य जाति हो परमप्रभुको सामु चुपचाप रह किनभने उहाँ आफ्नो पवित्र वासस्थानबाट निस्किहाल निसकी जानु भएको छ हुन्छ धन्यवाद हामी जकरिया दुई अध्यायको एकदेखि लिएर तेह्र पर्सम्म यहाँले एउटा नाप्ने डोरीको विषयमा हामी हेर्न चाहन्छौँ र यहाँनिर नाप्ने डोरी लिएको मानिस भन्दछ यो मानिस को हो कसो हो भनेर हामीले धेरै कुराहरू भेट्न सक्छौँ कतिजनाले यसलाई स्वर्गदूत भन्न सक्छन् भने कतिजनाले होइन यो पक्कै पनि कोही न कोही होला भनेर भन्दछ है हामी जेसुकै होस् हामी बाइबललाई हेर्छौँ भने यो मानिसले स्वर्गदूत नै हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ किनभने यहाँ परमेश्वरको दूत यहाँनिर हामीले एक अध्यायमै हेर्छौँ भने त्यहाँनिर कुरा गरेको हामी देख्न सक्छौँ है त्यहाँनिर हिजो हामीले हेरिसकेका छौँ पिता परमेश्वर प्रभु येसुकृष्ण र स्वर्गदूतको त्यहाँनिर वार्तालाप भएको कुरा हामी देख्न सक्छौँ र यहाँ पनि त्यही स्वर्गदूतको उपस्थिति हामी देख्न सक्छौँ तपाईँले प्रकाश एक्ै सध्यामा आएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नयाँ एरोस्मको कुरा गरेको हामी देख्न सक्छौँ र दे यो एरोस्म त्यो पछि गएर पछि के हुनेछ एउटा नयाँ एरोस्लिममा पर्यटक हुनेछ जहाँ चाहिँ पवित्र सहर खलाइनेछ जहाँ त्यही पवित्र स्थान खडा हुनेछ भन्ने कुरा हामी प्रकाश एक्कै सध्यामा हामी हेर्छौँ जहाँनिर छ भने दुई किलोमिटर थियो र म्बाइ र चौटाइ उचाइ त्यो बराबर थियो अनि त्यसको नाप चाहिँ पैँसठी मिटर थियो भने कुरा हामी देख्न सक्छौँ है र प्रकाशको पुस्तकमा भनेको कुरा चाहिँ पछि पुरा हुने कुरा हामी देख्न सक्छौँ यहाँ भन्नु छ दुई हजार एकपटमा तब मैले माथि हेरेँ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एकजना मानिस थिए अब यो माथि हेरेँ भनेर भन्दैछ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एकजना मानिस थिए भन्दैछ हेर्नुहोस् त माथि हेरेँ माथि के देखेँ त हातमा एउटा नाप्ने दोरी लिएका एकजना मानिस थिए भन्दछ यो मानिस पके पनि हामी हेर्छौँ भने भने यो स्वर्गदूत हो भन्ने कुरा हामी देख्न सक्छौँ यो परमप्रभुको दूत हो भन्दछ परमप्रभुको दूत भनेको नै स्वर्गदूत हो भन्ने हामी देख्न सक्छौँ यसले भन्दछ स्वर्गीय प्राणीहरू वास्तवमा कहिले मानव प्राणी जस्ता हुँदैनन् तर उनीहरू मानव रूप लिन सक्छन् है हामी हेर्छौँ भने यो स्वर्गदूतहरूले पनि मानवको रूप लिएर आउन सक्छन् भन्ने कुरा हामी देख्न सक्छौँ तपाईँले उत्पत्तिमा हेर्नुहुन्छ भने अब्रामलाई भेट गर्नलाई स्वर्गदूहरू आएका थिए र साथसाथै यसु प्रभावनी आउनुभएको कुरा हामी देख्न सक्छौँ फेरि पनि तपाईँले सदमलो गोमारामा तपाईँले हेर्नुहुन्छ भने लोड बचाउनको लागि पनि परमेश्वरले के गर्नु त्यहाँनिर स्वर्गदूध खटाउनुभएको कुरा हामी देख्न सक्छौँ तपाईँले योशुको पुस्तकमा पनि तपाईँले हेर्नुहुन्छ नि भने हेरियो सरलाई त्यहाँनिर कब्जा नगर्नुभन्दा अगाडि राप बेस्याको घरमा गएर केहरू थियो त्यहाँनिर स्वर्गदूतले रापलाई त्यहाँनिर रापले बचाएको कारणले गर्दा उद्धार गर्ने काम गरेको हामी देख्न सक्छौँ हामी बाइबलमा त्यस्ता घटनाहरू धेरै भेट्न सक्छौँ र कतिजना त्यस्ता पति स्वर्गदूतहरू पनि थिए भनेको हामी एउटा एक अध्यायको छ पदले थाहा गर्न सक्छौँ है उनीहरू चाहिँ पतित भएका थिए भनेको हामी देख्न सक्छौँ यहाँ भन्दछ दुई पदमा मैले सोधेँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ तिनले मलाई जवाब दिए एरुस्लिम नाप्न त्यसको चौधाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैछु अब यहाँनिर जकरी आगाम भक्ताले सोध्ने काम गरे के का गरे त कता जाँदै हुनुहुन्छ भनेर सोध्न थाले था अनि यहाँ जवाफमा के आउँछ यदुस्लिम नाप्न त्यसको चौडाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैथ्यो भनेको मतलब अब त्यहाँ धेरैभन्दा धेरै मानिसहरू थियो त्यहाँनिर कति जनसङ्ख्या छ त्यहाँदेखि कति जातिहरू बस्द थियो त्यहाँनिर कति समूहहरू बस्द थियो त्यहाँदेखि कस्ता खालका मानिसहरू बस्दथ्यो त्यहाँदेखि कस्ता भेषभूषा थियो कस्ता रीतिरिवाज थियो संस्कृति थियो भनेको हामी देख्न सक्छौँ अहिले हामीले हेर्छौँ नि जनगणना भने जस्तै कुराहरू यहाँ देख्न सक्छौँ यसो किसको समयमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर के देख्न सक्नुहुन्छ मतीको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर पनि के छ जनगणना भएको कुरा हामी देख्न सक्छौँ है त्यहाँ पनि हामी हेर्छौँ भने के देख्न सक्छौँ त जनगणना भएको कुरा हामी हेर्न सक्छौँ यहाँ पनि त्यस्तै कुराहरू हामी देख्न सक्छौँ तिन पटमा हेरौँ तब मसित कुरा गरिरहने ती स्वर्गदूतले गइहाले र अर्का स्वर्गदूत तिलाई भेट्नलाई आए अब एउटा स्वर्गदूत जाने बित्तिकै के हो अर्को स्वर्गदूत भए अब कसरी तपाईँले यहाँ थाहा गर्न सक्नुहुन्छ भने हिजोको दिनमा हामी हेरेका थियौँ रातो खैरो र सेतो घोडाहरूमा के आएका थिएँ स्वर्गदूतहरू आएका थिए भनेर हामी देख्न सक्छौँ यहाँ चार पदमा भन्दैछ चा। र तिनलाई भने दगुरी र त्यस जवान मानिसलाई भन् मानिसहरू र पशुहरू सङ्ख्यामा ज्यादै भएका हुनाले यसले बिना प्रकारको सहर हुनेछ यहाँ जवान मानिस भनेको को भन्दा जकरी अगमभक्ता जकरिया अगमभक्ता यतिखेर भर्खर जवान अवस्थामा थियो उहाँ त यहाँ अवस्थामा हेर्छ भने चाहिँ सत्तरी वर्ष निर्वाचनमा भितिर रहेको कुरा हामी देख्न सक्छौँ जब उहाँ सत्तरी वर्ष निर्वाचनबाट निस्केर आउनुभयो उहाँ के हुनुभयो त अलिक वयस्क हुनुभयो होइन अलिक उमेर पुगेको हुनुभयो भने कुरा हामी देख्न सक्छौँ यहाँ भन्नुहोस् त चारपटमा र तिनलाई भने दगुरिएर त्यस जवान मान्छेलाई भन मानिसहरू र पशुहरू सङ्ख्यामा ज्यादै भएका हुनाले एसलेम बिना पड्खालको सहर हुनेछ भने मतलब त्यहाँनिर अतै नअटै भएको छ जनसङ्ख्या ठुलो भएको छ अब के हुनेछ त त्यहाँनिर मानिसहरू अटाउन सक्दैन यहाँनिर पर्खाल लगाउन सक्दैन पर्खालले के कुरा देखाउँछ भने सुरक्षाको घेरा भनेर देखाउँछ एउटा आफ्नो सुरक्षाको लागि अनि एउटा राष्ट्रको सुरक्षाको लागि छर छिमेकीको सुरक्षाको लागि नातेदारको सुरक्षाको लागि भनेको हामी देख्न सक्छौँ किनभने तपाईँहरूले उत्पत्तिमा हेर्नुहुन्छ भने त्यहाँ पड्खाल लगाएन त्यहाँदेखि कुनै सुरक्षा भएन भने त्यहाँका मानिसहरू गर्न थिए पुरुषले पुरुषलाई स्त्रीले स्त्रीलाई त्यहाँनिर निजल के गर्थ्यो व्यवहार गर्ने काम गर्थ्यो त्यही कारण गरेर यस्तो नहोस् भनेर त्यहाँ चाहिँ पर्खाल लगाउने एउटा के थियो परम्परा परम्परा एउटा प्रथा थियो आज हामीहरू छौँ नि हाम्रो घरको वरिपरि पनि हामी पर्खाल लगाउँछ लाउँदैनौँ लाउँछ नि त्यसले तपाईँ र मलाई के गर्छ सुरक्षा दिने काम गर्छ तपाईँ र मलाई त्यसले के गर्छ त अझ बचाउने काम गर्छ हामीलाई उद्धार गर्ने काम गर्छ कसैले आएर हामीलाई आक्रमण गर्न सक्दैन कसैले आएर हामीलाई के गर्न सक्दैन त पीडा दिन सक्दैन हामीले त्यो सुरक्षा बाँध्यौँ भने हामी आफै के हुन्छौँ सुरक्षित हुन्छौँ भन्ने कुरामा यहाँ देख्न सक्छौँ पाँच पदमा हेरौँ अनि म स्वयम् त्यसको चारैतिर आगोको पर्खाल हुनेछु परमप्रभु भन्नुहुन्छ र त्यसभित्रको मैमा मनै हुनेछु अब त्यहाँ परमेश्वरले के भन्नुहुन्छ जस्तो सुकै अवस्थामा भए पनि तिमीहरू डराउनु पर्दैन तिमीहरूको जनसङ्ख्या ठुलो हुनेछ तिमीहरू अब सत्तरी वर्ष निर्वाचनबाट फर्केर आएपछि ठुलो समूहमा आउनेछौ तिमीहरू धेरै समूहमा आउनेछौ तिमीहरू धेरै के केमा आउने तिमीहरूको सङ्ख्या एकदम वर्ता हुनेछ थामी नसक्नु तिमीहरूको सङ्ख्या हुन्छ त्यही कारणले गर्दा गरा के हुन्छ म चाहिँ तिमीहरूलाई सुरक्षा दिनेछु अनि मेरो महिमा चाहिँ तिमीहरूको बिचमा बस्नेछ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ है विशेष गरी हामी एकदेखि लिएर पासपोर्टमा हेर्छौँ भने त्यही कुरा थाहा गर्न सक्छौँ यसले भन्दछ यसको चौडाइ के हो र यसको लम्बाइ कति छ भनेर हेर्न स्पष्ट इन्स्कुङको सङ्ख्या यति ठुलो छ कि परमेश्वरले त्यहाँ ल्याउनु हुने भेटहरूको लागि यो पर्याप्त छ कि छैन भनेर पक्का गर्नको निम्ति नाप्न लागेको थियो होइन सत्तरी वर्ष निर्वाचनमा फर्केर आउँदा कतिजना मानिसहरूलाई हटाउन सक्छ भनेर त्यहाँनिर था। नाप्न थालेको कुरा हामी देख्न सक्छौँ जकरियाको समयमा यसले एकदम ठुलो भएकोमा चिन्ता गर्नु अनौठो देखिन्थ्यो किनकि त्यस सहरको निम्ति त्यहाँ थोरै मानिसहरू मात्र थिए त्यो सहरमा के थियो त थोरै मानिसहरू थिए पश्चिम वर्मश्वले के गर्नुभयो धेरै ल्याउने भयो भनेको हामी देख्न सक्छौँ यस्तो देखिन्छ कि मापन लाइनको मानिस एउटा विशाल पुरानो घरमा गए जहाँ केवल केही चर्च गएका थिए र परमेश्वरले ल्याउनु हुने निश्चय नै वीरहरूको लागि यो पर्याप्त छ कि छैन भनेर पक्का गर्न थाले भने मतलब मान्छे गाड्ने ठाउँमा गएर के गर्नु थालेँ त्यहाँ हेर्न थालेँ अब चर्चमा भएका मानिसहरूले त्यहाँनिर यिनीहरू भइहाल्यो भने यिनीहरूले त्यहाँनिर गाड्नलाई पनि ठाउँ छ कि छैन त यिनीहरूले राख्न ठाउँ छ कि छैन त भनेर त्यहाँनिर के अरे मृत्यु सेवाको निम्ति पनि तयार गरेको हामी देख्न सक्छौँ यहाँ भन्दछ यरुसलेम पर्खाल नभएको सहरहरूको रूपमा बसोबास गर्नेछु किनकि म त्यसको चारैतिर आगोको पर्खाल हुनेछु परमेश्वरले यसलेमा धेरै मानिसलाई ल्याउने पत्रिका गर्नुभएको छ कि भिडले सहरको पर्खालहरू ओर्लनेछ तर त्यसले केही फरक पार्दैन किनकि परमेश्वर तिनीहरूको सुरक्षा हुनेछ भित्ताहरू होइन बुझ्नुभयो भित्ताहरू चाहिँ कहिले पनि सुरक्षा हुँदैन तपाईँ र मेरो सुरक्षा हुन हुन को हुनुहुन्छ जहिले पनि प्रभु यसो हुनुहुन्छ त्यही भएर हामीले प्रार्थना गर्छौँ नि होइन भजन सङ्ग्रहका नब्बेमा के भन्छ तपाईँ र मलाई परमेश्वर उहाँको छत्र छायामुनि राख्नुभएको छ भने तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ आफ्नो सुरक्षा पठाउनुहुन्छ उहाँको स्वर्ग पठाउनुहुन्छ तपाईँ र मेरो घरको वरिपरि तपाईँ र मेरो घरको आँगनमा कुनै पनि विपत्ति कुनै पनि रोधी कुनै पनि महामारीले पनि के गर्छ के गर्ने छैन पाइला टेक्ने छैन पनि कुरा हामी देख्न सक्छौँ अनि तपाईँ र म लोट्न पनि सक्दैन तपाईँ र मलाई ठेस पनि लगाउनु हुन्न पनि हामी देख्न सक्छौँ आज यो घरको पर्खालले तपाईँले मलाई बचाउने बचाउँदैन कृषिको रगतले कृषको सुरक्षाले कृषिको अनुग्रहले क्रिसको निगाले क्रिसको दाहिने बाहुलीले क्रिसको निगाले तपाईँलाई मलाई के गर्नेछ बचाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ यसको लागि उहाँले प्रतिज्ञा गर्नुभएको छ हामी आउनुहोस् भजनसँग एकानब्बे हामी सरस्वती हेर्नेछौँ एकदम आशिषमय कुराहरू हामी भेट्न सक्छौँ भजनसँग एकानब्बेमा हामी सरस्वती हेर्नेछौँ यहाँ हामी विशेष गरी दस पदेखिबाट हेर्नेछौँ तिम्रो कुनै अनिष्ट हुने छैन तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन् नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन् तिमीले सिंह र गोमनलाई खुल्छने छौ छा। जवान सिंह र सर्पलाई तिमीले पैतल मुनि लतार्नेछौ परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु त्यसले मेरो नाउँकरण गरेको छ यसकारण म त्यसको रक्षा गर्नेछु त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु लामो आयु आइडिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उताको दर्शन दिनेछु हेर्नुहोस् त आज परमेश्वरलाई तपाईँ र मैले आफ्नो छत्र छाया होइन छत्र छाया बनाउँछौँ हाम्रो शरणस्थान बनाउँछौँ भने उहाँले यो पत्रिका गर्नुभएको छ पहिला के भन्नुभएको छ स्वर्गदूत खटाएर तपाईँ र मेरो मार्गमा उहाँले रक्षा गर्ने आज्ञा दिनुहुन्छ दोस्रो कुरा तपाईँ र मेरो हात हातलाई थाम्नुहुन्छ तपाईँ मेरो खुट्टामा ढुङ्गाले पनि के गर्छ ठेस लाग्ने छैन तेस्रो कुरा तपाईँ र मलाई जस्तो सुकै शक्तिवाल होइन शक्तिशाली मानिस मानिसलाई पनि शक्तिशाली मानिस आए पनि जस्ता जस्तासुकै बारू आए पनि जस्ता जस्तासुकै बाठो मान्छे आए पनि छिटो छरिटो आए पनि सर्प जस्तै चनाको मान्छे आए पनि परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्न सैतनको सामु उहाँले सुम्पने काम गर्नुहुन्न तपाईँलाई मलाई लतार्ने काम गर्न सक्दैन भनेर हामी देख्न सक्छौँ चौथो कुरा तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेका छौँ भने उहाँले तपाईँलाई मलाई छुटाउनु हुनेछ तपाईँ र मैले उहाँले गरन गरेका छ भने उहाँले तपाईँ मैले रक्षा गर्नुहुनेछ तपाईँलाई मैले पुकारा गर्दा उहाँले उत्तर दिने काम गर्नुहुन्छ तपाईँ र मैले दुःखको गरिमा उहाँलाई पुकारा उहाँले हामीलाई छुटकाएर दिनुहुन्छ र उहाँले हामीलाई के गर्नुहुन्छ हामीबाट उहाँले आदर लिनुहुन्छ त्यति मात्र होइन उहाँले तपाईँलाई मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ अनि उदारको दर्शन दिनुहुनेछ भनेर हामी देख्न सक्छौँ अनि परमेश्वरले इजरायललाई गर्नुभएको पत्रिका पनि यही हो आज तपाईँलाई मलाई गर्नुभएको पत्रिका पनि यही हो तपाईँ विश्वास गर्नुहुन्छ वा गर्नुहुँदैन त्यो तपाईँको कुरा हो तपाईँले विश्वास गरेर प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले कुनै पनि विपत्तिमा राख्नुहुन्न कुनै पनि दुःख कष्टमा यो समयमा राख्न चाहनुहुन्न तर तपाईँले विश्वास गर्नुहुन शङ्का गर्नुहुन्छ भने तपाईँको जीवनमा यो कुरा हुनेछ किनकि परमेश्वरको पत्रिकालाई तपाईँले के गर्नुपर्छ सम्झाउनुपर्छ स्मरण गर्नुपर्छ त्यही जकरियाको अर्थ के हो त परमेश्वरले उहाँको प्रतिज्ञा स्मरण गराउनुहुन्छ उहाँले आफ्नो प्रतिज्ञाहरू बारम्बार देखाउनुहुन्छ अपरामलाई कसरी देखाउनु भयो याकुबलाई कसरी देखाउनु भयो इसाकलाई कसरी देखाउनु भयो इसेपलाई कसरी देखाउनु भयो अनि येसो ग्रीसलाई कसरी देखाउनु भयो भनेर हाम्रो हामीले कहिले पनि भुल्नु न दाउटलाई पनि सलोमनलाई पनि परमेश्वरले कसरी देखाउनु भयो आज तपाईँ र मलाई पनि परमेश्वरले यो दर्शन देखाउनु भएको छ यो प्रतिज्ञा देखाउनु भएको छ भने तपाईँ र म पनि यसमा निर्भर रहनुपर्छ अनि मात्र परमेश्वरले तपाईँहरू मलाई के भन्छ यो अनिष्टबाट यो विपत्तिबाट जोगाउनु हुन्छ भनेर हामी सक्छौँ अनि यहाँ त्यतिकै भनेको होइन है हामी हेर्छौँ भने यसले भन्दछ अनि तपाईँ र मलाई आज घरको पर्खाले बचाउनेलाई मेरा प्रेरहरू आज क्रिसको रगतले क्रिसको सुरक्षाले बचाउँदछ तपाईँले निष्ठाचारको समयमा हेर्नुहुन्छ भने मिश्रमा पनि के गर्नुभयो परमेश्वरले जसको घरमा रगत लागेको थियो रगत लागेको कारणले गर्दा बच्यो तपाईँले राब बेस्याको घरमा पनि हेर्नुहुन्छ त्यो रातो रिबन बाँधेको थियो जसले क्रिसको रगतको प्रतिनिधित्व गरेको थियो त्यो रगतले जीवन दियो आज तपाईँ र मलाई यो पर्खालले जीवन दिनेन आज तपाईँ र मलाई लगाएको पर्खालले सुरक्षा दिँदैन तर तपाईँ र मलाई जीवन दिने तपाईँले मलाई सुरक्षा दिने चाहिँ हाम्रो प्रभु यस सुन्नुहुन्छ हामी यहाँनिर हामी त्यही कुराहरू देख्न सक्छौँ है यहाँ भन्नु छ सहरको पर्खालहरू ओल्ला छ तर त्यसले केही फरक पार्दैन किनकि परमेश्वर तिनीको सुरक्षा हुनुहुनेछ भित्ताहरू होइन उसको वरिपरि आगोको पर्खाल हुनेछ आज हाम्रो परमेश्वर यो भित्ताको वरिपरि यो पर्खालको वरिपरि उहाँले हाम्रो के हुनेछ पर्खाल भएर रहनु भएको छ भनेर हामी देख्न सक्छौँ यो भविष्यवाणीको परमेश्वरले पुननिर्माणको संरचना र यचरा र नियमितको अधीनमा रहेको सहरको आशीर्वादीमा छोटो अवधिमा पुरा गर्नुभयो यो चार सय चौसठी इसाई पूर्व र चार सय पैँतालिस इसाई पूर्वमा यो पुरा गर्नुभयो भनेको हामी देख्न सक्छौँ यहाँ भन्दछ तर स्पष्ट रूपमा यसको अन्तिम पूर्ति मसिहको शासन अन्तर्गत पुननिर्माण हुँदैछ आज युरुस्लिम वास्तवमा पड्खाल नभएको सहर हो है आज पनि यसमा हेर्नुहुन्छ भने पर्खाल नभएको सहर हो अरे किनकि आधुनिक युद्धमा तिनीहरू सहरको रक्षा गर्न बेकममा भएका छन् अहिलेको समयमा उनीहरू युद्ध लड्दा के गर्छन् त सरलाई हेल्नेले के गर्न सक्दैनन् त सुरक्षा दिन सक्दैनन् तपाईँले हेर्नुहुन्छ भने रोमीहरूले अधीनतामा ल्याउँदाखेरि टाइटसको छोरो होइन नेरो नेरोको छोरो टाइटस फेस्पियन भन्नेले के गरे त आक्रमण गर्ने काम गरे त्यहाँनिर यी त्यहाँनिर युटीहरूलाई चारै दिनबाट घेरा बन्द गरेर लगभग सत्तरी हजारभन्दा बढी एउटैहरूलाई एकै समय मारेको हामी देख्न सक्छौँ त्यो पर्खालले के अरे तस नस बनाइदिए त्यही कारणले गर्दा यहाँ भन्नु यो पर्खाल अहिले के भएको छ त भगना छ यो पर्खाल बनेको छैन भन्ने कुरा हामी देख्न सक्छौँ यसले भन्दछ मैले तिमीलाई माफ गर्नु होला है हामी यहाँ हेर्नेछौँ यसले के भन्दछ अनन्त एस्लेम पड्खाल नभएको सर हुनेछ किनकि शान्तिका राजकुमारले यसलेमबाट शासन गर्नेछन् र उहाँको उनको सुरक्षा हुनुहुनेछ आज पडखाल युरुस्लेममा छैन अनि आज आज सुरक्षाकर्ता को हुनुहुन्छ कथा प्रभु हुन्छ यस्प्रो हुनुहुन्छ जुनसुकै शैतानले हमला गरे पनि कसले त्यहाँनिर आक्रमण गर्ने काम गर्नुहुन्छ य प्रभुले तपाईँले अहिले पनि इजरायलको इतिहासमा हेर्नुहुन्छ भने इजरायलले आक्रमण गर्ने राष्ट्रहरू कुनै पनि अहिले के छैन बाँकी रहेका छन् होइन उनीहरूले जता आनेछ मिसाइल उल्टै के भएको छ आफ्नै राष्ट्रतिर लागेको छ विभिन्न ठाउँ गएर पड्केको कुरा हामी देख्न सक्छौँ अहिले पनि इजरायल हेर्नुहुन्छ भने दुध बहबग्ने देश एकदम आधुनिकतामा के छ एकदम ढलेको देश र त्यहाँ जस्तो अचम्म र उठेको काम अहिले काहीँ पनि भएको छैन भनेर हामी देख्न सक्छौँ परमेश्वरले त्यहाँ यो जातिहरूलाई खडा गरिसक्नु भएको छ र त्यो मन्दिरहरू बन्ने काम भइसकेको कुरा हामी देख्न सक्छौँ र यो अन्तको दिनको नजिकको संज्ञा गरेको हामी देख्न सक्छौँ हामी अगाडि बढौँ छदेखि सात पदमा आओ आओ उत्तरको देशदेखि भागी आओो परमप्रभु भन्नुहुन्छ किनकि मैले तिमीहरूलाई आकाशका चारै बतासमा तित्तर पारेको छु परमप्रभु भन्नुहुन्छ परमेश्वरले यहाँ के भन्नुहुन्छ भने मैले तिमीहरूलाई के अरे त असुर पठाएँ बेबिलोनी पठाएँ मध्य फारसी पठाएँ ग्रिक पनि पठाएँ अनि अन्तमा के अरे रोमी पठाएँ हो किन भन्नुहोस् त यी जातिहरू पठाएर मैले तिमीहरूलाई तित्तर बनाएँ त्यही कारण गर्दा तिमीहरू अब के गर भाग्नु पर्दैन तिमीहरू अब परमेश्वरबाट मात्रै तिमीहरू के भन्छ बस्नुपर्छ तिमीहरू शत्रुसँग भाग्नु पर्दैन पर किनकि म तिमीहरूको सुरक्षाकर्ता हो म तिमीहरूको बिचमा बास गर्नेछु मैले तिमीहरूको महिमित परमेश्वर हो तिमीहरूले मलाई महिमा दिने काम गर्नुपर्छ पनि कुरा उहाँले गर्नुभएको छ है हामी हेर्छौँ भने यहाँ भन्दछ सात पदमा आओ य सिओन आओ तिमीहरू जो बेबिलोनको छोरीसित बस्दछौ भनेको ल उत्तर देशबाट आउने त यहाँनिर को आउने हो त बेबिलोन लोन आउँदथ्यो है यहाँनिर कतिजनाले भन्छन् के हो त उत्तर राज्य अहिले पनि कोरिया हो भन्दछ छ तर तपाईँले हेर्नुहुन्छ भने यो उत्तर राज्य यहाँनिर बाइबलाङ कोरियाको कुरा गर्दैन झुटो शिक्षाले यसलाई जोड्ने काम पनि गरेको हामी देख्न सक्छौँ तपाईँले हेर्नुहुन्छ भने यो उत्तर कोरियाबाट तपाईँले कुनै पनि त्यहाँनिर परमेश्वरको मा मानिसहरू आएको कुरा देख्नु भएन है दक्षिणी कोरियाबाट चाहिँ आएको तपाईँले देख्नुहुन्छ जति नै जुटा शिक्षाहरू आए कहाँबाट आयो त दक्षिण कोरियाबाट आएको कुरा हामी देख्न सक्छौँ उत्तर कोरियामा तपाईँले अहिले पनि हेर्नुहुन्छ भने त्यो एकदम डरलाग्दो शासन छ त्यहाँनिर सरकारले के गरेको छ सबै कुरा अधीन्तामा ल्याएको कुरा हामी देख्न सक्छौँ यो उत्तर भनेको चाहिँ बेबिलोन आउने कुराहरू भयो यहाँ हामी देख्न सक्छौँ छ र सात सातपटमा हेर्छौँ अनि यहाँ भन्दछ छ र पदमा के भन्दछ भन्दा निर्वाचनहरूलाई फर्कनको लागि आग्रह गरियो सत्तरी वर्षमा परेका इजरयालीहरूलाई परमेश्वरले आइज आइज मेरो घरमा आइज भनेर निमन्त्रणा गर्नुभयो यसैयाको पुस्तकमा हेर्नुहुन्छ भने बोकाएकाहरू तिमीहरू नाङ्गो भएका मानिसहरू तिमीहरू हुन चाहन्छौ भने के गर त बिना पैसा पैसा नभए पनि के गर त म कहाँ हो तिमीहरूलाई मेरो निमन्त्रणा छ अनि मसँग पिउ भनेर यसो त्यसले भन्नुभएको कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ निर्वाचनहरूलाई फर्कनको लागि आग्रह गरियो उत्तरको भूमिबाट भाग यो सन्देश परमप्रभुबाट आएको हो परमप्रभु भन्नुहुन्छ मैले तिमीलाई आकाशको चारै हावा जस्तै फिजाएँ सियोन बेबिलोनको छोरीसँग बस तिमी भाग उत्तरको भूमिबाट भाग भन्दछ जकरियाको समयमा बेबिलोन साम्राज्यमा कैदमा लगिएका मध्ये केही छोरेलाई प्रतिज्ञा गरेको देशमा फर्के प्रतिज्ञा गरेको चाहिँ फर्केँ भन्दछ यहाँ परम प्रभुले आफ्ना मानिसहरूलाई भूमिमा फर्कन सल्लाह दिनुहुन्छ यसै यहाँ चालिसको एकतिस फटमा होइन थकितहरूलाई बल दिनेछु तिमीहरूलाई के म माथि माथि गरुडलाई उडाए जाइ गरेँ म जवानहरूलाई के गर्नेछु जोस र जागर दिनेछु र आफ्नो ठाउँमा आएर के गर त काम गर भनेको हामी देख्न सक्छौँ र अहिलेको समयमा पनि तपाईँले हेर्नुहुन्छ नि कोरोनाको महामारीले गर्दा नेपालमा अहिले जताततै छरपस्ट भएका मानिसहरू आउने काम गरेर सक्छन् छ नि यो हुनसक्छ परमेश्वरले के चाहनुहुन्छ आफ्नो देशलाई निर्माण गरेको आफ्नो राष्ट्रलाई बनाएको आफ्नो राष्ट्रलाई विकसित गरेको उहाँ चाहनुहुन्छ है योभन्दा अगाडि हाम्रा मानिसहरू नेपाली मानिसहरू नेपाली जति पनि परमेश्वरको जनहरू हुन्छ छोराछोरीहरू उहाँहरू के भयो तित बितर हुनुभयो कोही आर्थिकको कारणले गर्दा कोही पारिवारिक ध्वन्द्व कारणले गर्दा कोही समाजको कारणले गर्दा कोही राष्ट्रको गरिबी कारणले गर्दा उनीहरू तितर भयो अब कोरोना महामारीपछि हेर्नुहोस् यहाँ धेरैभन्दा धेरै मानिसहरू के हुनेछ दम्का भेट हुनेछ धेरैभन्दा धेरै मानिसहरू के हुनेछ यहाँनिर बसोबास गर्नुपर्ने छ र साँच्चै उनीहरूले के गर्नेछ उन्नति गर्नेछन् उनीहरूले प्रगति गर्नेछन् भनेर हामी देख्न सक्छौँ किनकि इजरायलको यो घटनामा हिटरायतको इतिहासमा यो कुरा भएको थियो भनेर जब छरपष्ट भए तितर भए परमेश्वरले ल्याउनु भयो उनीहरूले के गरेका छन् भत्केका घरहरूलाई बनाएका छन् बिग्रेको सम्बन्धलाई जोडेका छन् शान्ति स्थापना गरेका छन् ठुला ठुला अचम्म र उद्योगको काम गरेका छन् र परमेश्वरलाई उनीहरूले के गर्छन् महिमा दिएका छन् आज परमेश्वर त्यो कुरा चाहनुहुन्छ तितर बितर भएका मानिसहरू एक ठाउँमा भेला भएको होस् र परमेश्वरको ठाउँहरूलाई निर्माण गरेको होस् मर्मत गरेको होस् र परमेश्वरलाई के गरेको होस् सारा महिमा सारा आदर र सारा भक्ति नै परमेश्वरलाई दिएको होस् भन्ने कुरा उहाँले चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ यहाँ भन्न छ दुःखको कुरा निर्वासितहरूमध्ये जसो बेबिलनमा आरामदायी थिए र परमेश्वरको कामको निर्माण गर्ने चुनौती सामना गर्न इन्कार गरे परमेश्वरले के भन्नुभयो तिमीहरू त्यो सुख विलास पाएर बसेका छौ र मेरो भवन चाहिँ के भएको छ जलेको छ हामीले कहाँ हेरेको थियौँ यो, यो कुरा भन्नुहोस् त है कुन अगमवक्ताले भनेको थियो परमेश्वरको भवन चाहिँ के भएको छ भत्किएको छ तर तिमीहरू त्यो के छ मोज मजा गरेर बसेका छौ तिमीहरू त्यही आफ्नो दरबार छानेर बसेका छौ तिमीहरू त्यही एकदम आनन्दले बसेका छौ भनेर को अगमबक्ताले भनेको थियो आगै अघामुक्ताले भनेको थियो है आगै अघामुक्ताले के भन्छ मेरो हृदय चाहिँ जरिरहेको छ मेरो हृदय चाहिँ जोसिलो भएको छ परमेश्वरको भवन त्यही भत्किरहेको छ इजरायल इजरायलहरू तिमीहरू त्यही बेबिलोनमा मख परेका छौ दरबार खडा गरेर बसेका छौ यस आराम गरेका छौ तिमीहरूले परमेश्वरलाई सम्झिनु पर्दैन तिमीहरूले परमेश्वरलाई महिमा दिनु पर्दैन परमेश्वरको भवनलाई तिमीहरूले पुनर्निर्माण गर्नु पर्दैन भनेर हगै अघमुक्ताले कराएको थियो कि थिएन भन्नुहोस् त कराएको थियो नि पाँच सय बिसभन्दा अगाडि यो समयमा के गरेको थियो हगै अगमुक्ताले कराउने काम गरेका थिए अनि हामी यति लेख्न सक्छौँ यहाँ भन्दैछ उनीहरूले इन्कार गरे भन्दैछ यहाँ हेरौँ भाग्नुहोस् तपाईँ जो बेबिलोनको छोरीसँग बस्नुहुन्छ सम्पूर्ण बाइबलमा बेबिलोन एक विचारको रूपमा प्रयोग गरिएको छ र सहर पनि यदि मुस्लिमले परमेश्वरको सहरको धारणा राख्यो भने बेबिलोनले संसारको सहरको विचार पुग्दछ है युसलेन चाहिँ के हो परमेश्वरको सहर भने बेबिलोन चाहिँ के हो संसारको सहर हो जहाँबाट के भयो पूजा सुरु भयो जहाँबाट पाप सुरु भयो जहाँबाट बेविचार सुरु भयो जहाँबाट हिंसा सुरु भयो जहाँबाट जातित्व सुरु भयो जहाँबाट धर्म सुरु भयो जहाँबाट भेदभाव सुरु भयो जहाँबाट के भयो त छुवाछुतको परम्परा सुरु भयो है हामी यसरी बेबिलोनबाट के भयो यस्ता कुराहरू सुरुवात भयो र प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने बेबिलोनको पनि पतन भएको हामी देख्न सक्छौँ बेबिलोनको अर्थ बाबेल हो बाबेलमा गएर के भयो भाषा खलबलियो बाबेलमा गएर मूर्ति पूजा सुरु भयो बाबेलमा गएर बेविचार सुरु भयो बाबेलमा गएर ठुल्ठुला त्यहाँनिर के भयो त अग्ला अग्ला मूर्तिहरू सुरु भए बादशाका मूर्तिहरू बनाउन थाले धर्म कर्मको कुराहरू सुरु हुन थाले रीतिरिवाज परम्परा कुराहरू सुरु हुन थाले त्यहाँनिर झुटा अगम्बक्ता झुटा अगुवाहरू झुटा धार्मिक नेताहरूको बारे के सुरुवात हुन थाले सबै के हो त बाबेलबाट सुरु भएको बेबिलोनबाट सुरु भएको जति पनि तपाईँले हेर्नुहुन्छ नि हिन्दू धर्म हेर्नुहुन्छ विभिन्न धर्महरू हेर्नुहुन्छ यो सबै कहाँबाट सुरुबाट बेबिलोनबाट सुरु भयो अनि त्यहाँबाट पछि यिनीहरू के भयो तिनीहरूबाट सर्दै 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 यिनीहरू हिन्दू थान हुँदैन हिन्दू प्रान्त हुँदै विभिन्न ठाउँ हुँदै हुँदै कहाँ त सबैतिर फिजियो भनेको हामी देख्न सक्छौँ तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले इतिहासको पाना पल्टाउनुहोस् तपाईँले भेट्न सक्नुहुन्छ बाइबलले त्यही कुरालाई जोड दिएको छ यहाँ भन्दछ यदि यरुसलिम परमेश्वरको सहर हो भने बेबिलोन संसारको सहर हो प्रियर बेबिलोनबाट बाहिर आउन जकरियाको बोलावट शाब्दिक र प्रतीकात्मक हो प्रकाश अठार अध्यायको चारदेखि पाँचपट पढाउनु त एकचोटि प्रकाश अठार अध्यायको चारदेखि पाँचपटमा मैले के भन्दछ मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने हे मेरा मानिस हो त्यसबाट निस्किआ नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ किनकि त्यसका पापहरू स्वर्गसम्म चुप्रो लागेका छन् र परमेश्वरले त्यसका अथर्महरू सम्झनु भएको छ आज परमेश्वरले तपाईँ र मलाई पनि मण्डली परिवार है प्रभुले के गर्नुभएको छ हामीले पनि यही कुरा भन्ने हुन्छ आज र म पनि संसारमा छौँ है यसले के भन्नुहुन्छ हे यहाँनिर चारपटमा होइन चार र पाँच है तब पा, मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने हे मेरा मानिस हो त्यसबाट निस्केर आऊ न त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्ने छौ हेर्नुहोस् त यो पापले गर्दा आज विपत्तिहरू आएको कुरा हामी देख्न सक्छौँ आज हाम्रा मानिसहरूले बुझ्दैनन् हामी सायलाई खेद्ने गर्छन् हामीले सट गर्नेछन् अनि हामीलाई भन्छन् तिमीहरूकै परमेश्वरले गर्दा विपत्ति आएको हो भन्छ भने हामीले के भन्नुपर्छ तिमीहरूलाई अझ आपद विपदमा हाल्नुपर्छ भन्छ तर यसको समाधान के हो भने पश्चाताप हो हो किन भन्नुहोस् त हामीले हेऱ्यौँ नि हगे अगमुक्ताले होसेले योसुले हामीहरू छ भने योले होइन आवोसले जति पनि छन् त्यहाँनिर परमेश्वरको दासहरूले परमेश्वरका दासीहरूले के भन्नुभयो खालि पश्चाताप गर भन्नुभएको छ अनि त्यहाँ तपाईँले हेर्नुहुन्छ नि युवलको पुस्तकमा हेर्नुहुन्छ भने युवल, युवल दुई अध्यायमा तपाईँले हेर्नुहुन्छ भने हृदय फटाएर के गर्छ उपवास बस्छ उपवासले नै तिम्रो राष्ट्रलाई छ उपवासले नै तिम्रो घरलाई जोगाउने छ उपवासले नै तिम्रो परिवारलाई जोगाउने छ उपवासले नै तिमीलाई महामारीबाट रोक्नेछ भने कुरा हामी देख्न सक्छौँ तर हाम्रा मान्छेहरूले बुझ्दैनन् खालि दोष लाउँछन् खालि के गर्छन् नराम्रा कुरा लाउँछन् र तेह्र परमेश्वर यस्तो र उस्तो भन्दछन् मान्छेले बुझ्दैन अहिले विभिन्न महामारी फैलिसकेका छन् विपत्ति आएका छन् भोगमरी सुरु भएका छन् अनिकाल सुरु भएका छन् यो तबसम्म रोकिने जबसम्म मानिसले पश्चाताप गर्दैनन् तबसम्म मानिसले कृषिलाई चिनेरन् तबसम्म रोकिनेनन् भनेर हामी देख्न सक्छौँ तर हाम्रा मानिसहरूले यसलाई ख्याल थर्ता लिएका छन् हाम्रा मानिसहरूले परमेश्वरको वचन सुनेनन् ध्यान पनि दिँदैनन् त्यो कारणले गर्दा उनीहरूलाई प्रस्ताव गर्न मानेन उनीहरूले हाँसो ठट्टोमा उडाउँछन् र हामीले धम्की धम्किदिन्छन् तैँले यस्तो बोलिसो भने तँलाई मारिदिन्छु भनेर के छन् त मानिसलाई डराउने काम गर्छन् है तर उत्तर हेर्नुहोस् त यहाँ के भन्दैछ त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ हेर्नुहोस् है एकदम डरलाग्दो कुरा हो संसारका मानिसको पापहरूसँग तपाईँ म सहभागी हुन्छौँ भने तपाईँ मेरो जीवन स्वर्गमा होइन प्रेर नरकमा हुन्छ भनेर हामी देख्न सक्छौँ यसले भने छ त्यसका विपत्तिहरू तिमीहरू भोग्ने छौ त्यो पापको कारणले गर्दा आज त्यही विपत्तिले तपाईँ र मलाई पनि के गर्नेछ समात्नेछ त्यही विपत्तिको चपेद्रोमा तपाईँ र म पनि पढ्नेछौँ त्यही कारणले गर्दा तपाईँ र मैले यसबाट समाधान के हो भन्दा पश्चातापको समाधान हो क्रिसमा फर्कन पर्ने कुरा हो क्रिसलाई चिनाउने कुरा हो अरू मान्छेलाई सुसमाचार प्रचार गर्ने कुरा हो जबसम्म हामी पापबाट फर्कन्न जबसम्म हामी पश्चाताप गरेनौँ जबसम्म हामी कृषिलाई चिनेनौँ यो विपत्ति आइ नै रहन्छ हामी हेर्छौँ भने यो महामारी आइ नै रहन्छ यो अनिकाल आइ नै रहन्छ यो भोगमरी आइरहै रहन्छ यो भुइँचालो आइरहन्छ यो ज्वालामुखी आइरहन्छ होइन आदि बेरीहरू रह आइरहन्छ तुफानहरू रह आइरहन्छ सबै आइरहन्छ किनकि परमेश्वरको वचन पुरा हुनुपर्छ परमेश्वरको वचन भनेको छ यो सबै कुरा अन्त्यका दिनका के हो त सुरुवात हो यो एउटा के हो त प्रसव वेदनामा परेको एउटा गर्भवती महिलाले चिच्चाएर खराएको जस्तै हो भन्ने कुरा उहाँले भन्नुभएको छ र हामीले रोमीको पुस्तकमा हेर्छौँ भने सृष्टि पहिलेदेखि नै के गरेको छ सुरुदेखि नै एकदम पीडामा छटपटाइरहेको छ आरतानाद गरिरहेको छ भनेर हामी थाहा गर्न सक्छौँ यो पापले गर्दा आज सृष्टि यो पृथ्वी आर्ता छ एकदम दुःख कष्टमा छ र यसले विपत्ति ल्याउने छ प्रियहरू यसले भुइँचालो ल्याउने छ यसले विभिन्न महामारी ल्याउने छ यसले लाखौँ लाखौँ मानिसहरूको ज्यान लिने छ जबसम्म तपाईँ र म कृषिमा समर्पित हुन्नौ तपाईँ र म कृष्णमा पश्चाताप गर्दैनौँ र तपाईँ र मैले कृषिलाई चिन्दैनौँ भने यो महामारी र विपत्ति आउनेछ जस्तो सुकै विपत्ति आए पनि जस्तो सुकै महामारी आए पनि मानिसले सराप्न छोड्ने छैन किनकि परमेश्वरको वचनले भन्दछ त्यहाँ चालिस चालिस किलोग्राम असिना आउँदा पनि त्यहाँनिर एकैचोटि भुइँचालो गएर दस हजार मान्छे मर्दा पनि त्यहाँदेखि बहत्तरदेखि लिएर सय डिग्रीको घामले मान्छे पोल्दा पनि मानिसले परमेश्वरलाई ढिखार्नेछन् मानिसले परमेश्वरलाई सराप्ने छन् र त्यसपछि के हुनेछ रगतको खोला बोक्नेछन् है परमेश्वरले हँसिया दिनेछन् स्वर्गदूलाई स्वर्गदूतले हँसिया चलाउनेछ रगतको खोला बग्नेछन् त्यो बेला पनि मानिसहरू अझ पश्चाताप गरेनन् र परमेश्वरले के गर्नुहुन्छ उहाँले अन्तिममा सबैलाई न्याय गर्ने काम गर्नुहुन्छ त्यही भएर यहाँ हामी देख्न सक्छौँ यो विपत्ति आउनुको कारण तपाईँ र मैले गरेका पाप हो तपाईँ र मैले गरेको अधर्म हो तपाईँ र मेरो व्यवहार तपाईँ र मेरो चरित्र तपाईँ र मेरो बोली तपाईँ र मेरो थाँचा होइन तपाईँ र मेरो स्वाभाविक के त यो पाकको कारणले गर्दा हो भनेर हामी देख्न सक्छौँ यदि तपाईँ र म विपरीत बच्न चाहन्छौँ भने पश्चाताप गरौँ कृष्णलाई भनौँ प्रभु तपाईँले बचाउनु भएको होस् प्रभु तपाईँले जतिलाई बचाउन चाहनुहुन्छ तपाईँले बचाउनु भएको होस् भनेर प्रार्थना गर्नु बाहेक तपाईँलाई मेरो काम छैन भनेर हामी देख्न सक्छौँ यसले त्यही नै भन्नुहोस् है पाँचपोर्टमा भन्दैछ किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झाउनु भएको छ हेर्नुहोस् त पाप लेखिएको छ स्वर्गसँग थुप्रो लागेको छ अनि परमेश्वरले के भन्छ त्यसको अधर्म सम्झाउनु भएको छ आज तपाईँले क्रिसलाई हृदयदेखि नै तपाईँ मेरो प्रभु तपाईँ मेरो मुक्तिदाता तपाईँ मेरो मारिनुभयो गाडिनुभयो र दिन नबढी उठ्नु भनेर विश्वास गर्नुहुन्छ भने प्रियहरू तपाईँको पापलाई क्रिसले एक क्षेनमै के गर्नुहुनेछ हुनेछ उहाँले तपाईँको अधर्मलाई सम्झनुहुने छैन तपाईँलाई प्रेम गर्नुहुनेछ तपाईँलाई चुम्बन गर्नुहुनेछ र तपाईँले स्वर्गीय राज्यमा बोलाउन चाहनुहुन्छ तर अझ पनि तपाईँ परमेश्वरलाई दिकार्नुहुन्छ परमेश्वरले विपत्ति पठाएको भनेर तपाईँले ठट्टा गर्दै हुनुहुन्छ तपाईँले ख्यालथता गर्दै हुनुहुन्छ एक्लै अर्कालाई विरोध गर्दै हुनुहुन्छ तपाईँले नाना थात नानाथरी कुरा गरेर तपाईँले परमेश्वरको हृदय दुखाउनु भएको छ भने अन्तमा तपाईँको न्याय चाहिँ नरकमा छ होइन तपाईँको न्यायबाट तपाईँ कहाँ जानुपर्ने हुन्छ अनन्तको डर नपाउन नरक कुण्डमा जानुपर्नेछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ आज परमेश्वरले तपाईँ र मलाई यही कुरा भन्नै हुन्छ है हामी यहाँ सात छदेखि सात पदमा हेर्छौँ भने त्यही कुरा देख्न सक्छौँ र प्रकाश अठारको चारदेखि पाँच पदमा हेर्छौँ भने ती कुरा देख्न सक्छौँ हामी अगाडि बढ्नेछौँ आठ र नौ पदमा किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको वृद्धमा मलाई पठाएपछि किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ निश्चय नै म आफ्नो हात तिनीहरूको वृद्धमा उठाउनेछु अनि तिनीहरूको दासहरूले तिनीहरूलाई लुट्ने छन् तब तिमीलाई जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको आठवटा नपटमा हेर्नुहोस् त परमेश्वरले तपाईँलाई मलाई के भन्छ आँखाको नानी आज तपाईँ र म परमेश्वरको लागि के हो त एउटा आँखाको नानी हो आज तपाईँ र मलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ एसैयाको पुस्तकमा हामीले हेर्छौँ भने उहाँले के भन्नुभएको छ एसैया उना चासमा है एसैया उन्चासमा एकचोटि हेरौँ त प्रभु येसुले तपाईँ र मलाई के भन्नुभएको छ

म प्रभुले मलाई बिर्साउनु भएको छ के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिनँ र त्यसले बिर्सन पनि सक्थे तर म त तँलाई बिर्सन सक्दिनँ हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु मेरा पर्खाहरू निरन्तर मेरै सामुन्ने छन् तेरा छोराहरू हतार हतार गरी फर्की आउँछन् र तलाई उजार पार्नेहरू तेरो सामुन्नेबाट निस्किएर जान्छन् तेरा आँखा उचालेर चारैतिर हेर तेरा छोरा हे छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन् परप्रभु घोषणा गर्नुहुन्छ जस्तो म जीवित छु त गहनाले सिँगारिएझै यी सबले सिँगारिनेछस् र दुलहीले हुन्छ धन्यवाद हामी यसै यहाँ उनन्चासको तेह्रदेखि लिएर अठारमा हेर्छौँ भने यहाँ परमेश्वरले पटिका गर्नुभएको छ सत्तरी वर्ष निर्वाचनमा परेका ती इजरायलीलाई तिमीहरू मका आयो भने म तिमीहरूलाई शान्ति दिनेछु म तिमीहरूलाई सान्तवना दिनेछु म तिमीहरूलाई सुस्वास्थ्य दिनेछु म तिमीहरूलाई आरोग्यता दिनेछु र म तिमीहरूलाई पुननिर्माण गर्नेछु र तिमीहरू जतिजना तिटर बिटर भएका छौ म सबैलाई एकत्रित गर्नेछु म तिमीहरूलाई शान्तिमा राख्नेछु एकतामा राख्नेछु भनेर परमेश्वरले भन्नेछ अघि हामीलाई पमेश्वरले आँखाको नानी भनेर भन्नुभएको थियो है यहाँ हेर्नुहोस् त परमिसरले तपाईँ र मलाई के भन्नुभएको छ अर्को कुरा तपाईँ र मलाई उहाँले हत्केलामा खोपेर राख्नु भएको छ आज तपाईँ र म बहुमूल्य छौँ आज तपाईँ र म कोही पनि के छैनौँ त सस्तो छैनौँ है तपाईँ र म आज कोही पनि मानिसले सोचे जस्तो काम न नलाग्ने खालका छैनौँ हामी परमेश्वरको नजरमा उहाँको आँखाको नानी जस्तो भएका छौँ र हामी अर्को कुरा हेर्छौँ नि तपाईँ र म परमेश्वरको नजरमा बहुमूल्य मानिस हो किनकि भजनसँग एक सय उनचालिसमा तपाईँले पुरै चौबिस पटसम्म हेर्नुहुन्छ भने एकदेखि चौबिस पदमा हेर्नुहुन्छ भने डाउट राजाले भन्नुभएको छ र मलाई उहाँले भयानक रीतिले बनाउनु भएको छ अद्भुत रीतिले बनाउनु भएको छ तपाईँ र मेरो शरीरको बनावट उहाँले देख्नुभएको छ तपाईँ र म कहीँ पनि भाग्न सक्दैनौँ त्यही भएर परमेश्वरले तपाईँले मलाई के भन्नुहुन्छ मेरो आँखाको नानी होस। होस् त के होस् त मैले हत्केलामा तेरो नाम मैले खोपेको छु तैँले मलाई छोड्न सक्दैन त मबाट भाँट्न सक्दैन तेरो के त फर्केर आइज र फर्केर आइ भने म के गर्नेछु त अठारपटमा हेर्नुहोस् त चारैतिर हेर सबै जम्मा भएर त कहाँ आउने छन् परमप्रभु घोषणा गर्नुहुन्छ जस्तो म जीवित छु त गहनाले सिहारी चाहिँ यी सपले सिहारीछस् र दुलैले झन् यी तैँले यी सबै लगाउने सस् दुला प्रवेश सुन्नुहुन्छ भने दुलाई को हो त मण्डली दुलाई भनेको तपाईँ र म होइन हामी विश्वासी प्रभु येसुलाई विश्वास गर्ने मानिसहरू नै के हो त दुलाई हो कुनै पनि आङसाङ आङसाङको बुढी होइन भनेर हामीले बुझ्नुपर्छ कुनै पनि झुटा शिक्षाका मानिसहरू होइन कुनै पनि झुटा शिक्षाका बुढीहरू होइन भनेको हामीले बुझ्नुपर्छ त्यही भएर यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ यहाँ प्रतिज्ञा गर्नुभएको छ उहाँले आठलो नौपटमा किनकि सर्वशक्तिमान परम्परा ऊ यसो भन्नुहुन्छ त्यसले मेरो आदर गरेर तिमीहरूलाई तिमीहरूलाई लुट्ने जातिको वृद्धमा मलाई पठाएपछि किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नामलाई छुन्छ भनेको मतलब शत्रुले परमेश्वरको जनलाई छोयो भने परमेश्वरले के गर्नुहुन्छ यो मेरो आँखाको नामलाई छोइस् मैले तँलाई के गर्नेछु नाश गर्नेछु भनेर भन्नुहुन्छ है आज परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुहुन्छ तपाईँको जीवनमा जतिखेर दुःख आउँछ कस्तो आउँछ प्रियहरू तपाईँले नाश दिनुहोस् परमेश्वरलाई भन्नुहोस् प्रभु तपाईँले त मलाई आँखाको नानी बनाएर राख्नुभएको छ म तपाईँको आँखाको नानी भएर काम गर्न चाहन्छु मेरो जीवनमा तपाईँले काम गर्नुभएको होस् मैले कुनै गल्ती कुनै अधर्म त्यस्तो नराम्रो विरुद्ध तपाईँको काम गरेका छौँ भने मलाई क्षमा गर्नुभएको होस् र मलाई मौका दिनुभएको भन्नुहोस् र प्रभुले तपाईँलाई के भन्छ स्याबास मैले तँलाई आँखाको नानी बनाएको थिएँ तैँले यो कुरा बुझिस् तँ भाउमूल्य छस् तँ मेरो काम गर्न सक्छस् भनेर परमेश्वरले तपाईँलाई मलाई मौका दिनुहुन्छ आज तपाईँलाई मलाई संसारले मर बारम्बार मौका दिइन तर यसो प्रभुले मौका दिनुहुन्छ भनेको मतलब तपाईँले मैले बारम्बार पाप गरिरहनु भनेर उत्साह दिन खोजेको हो होइन एकचोटि पाप गर्छौँ भने न भनेर किनभन्दा पाप नगरौँ तर गरिहाल्छौँ भने क्षेमा माग्नुपर्छ है कतिले के सिकाउँछ एकचोटि क्षमा मागेपछि पुग्यो भन्छ त्यो होइन तर बाइबलले भन्छ बारम्बार क्षेमा माग्नुपर्छ दाउटले जतिखेर पाप गर्थ्यो जतिखेर अधर्म गर्थ्यो दाउट लुन्थ्यो कराउँथ्यो चिचाउँथ्यो उपन्थ्यो परमेश्वरको नाउँलाई पुकार्ने गर्थ्यो र परमेश्वरको सामु गरेर एक्लै गरेर के गर्थ्यो कराउने गर्थ्यो गर मेरो आत्माले आज मलाई गाह्रो भएको छ मेरो शरीर नै आज काम नगरेको जस्तो भयो हड्डी नै मेरो त म म के सके जस्तो म त मर्न लागिसकेको छ तपाईँको उपस्थिति नभेटेर तपाईँ नपाएर भनेर के भन्थ्यो दाउटले परमेश्वरलाई पुकार्ने काम गर्थ्यो त्यही भएर दाउटलाई पमेश्वरले के भन्नु हृदयको टुक्रा भन्नुभयो है आज परमेश्वरले तपाईँलाई मलाई आँखाको नानी बनाउन चाहनुहुन्छ तपाईँलाई मलाई बहुमूल्य मानिस बनाउन चाहनुहुन्छ तपाईँलाई मलाई उहाँले हृदयको टुक्रा बनाउन चाहनुहुन्छ है र म यो कुरा हुन चाहन्छु भने तपाईँलाई मैले गर्नुपर्ने काम के हो उहाँमा भरोसा गर्नुपर्ने उहाँलाई विश्वास गर्नुपर्ने उहाँलाई यहाँ जीवन दिनुभएको छैन भने जीवन दिनु पऱ्यो भन्ने हामी देख्न सक्छौँ उहाँले भन्नुहुन्छ नोपटमा निश्चय नै म आफ्नो हात तिनीहरूको बिरुवामा उठाउनेछु अनि तिनीहरूको दासले तिनीहरूलाई लुट्ने छन् तब तिमीले जान्ने छौ कि मलाई सर्वशक्तिमान परमपुरले पठाउनु भएको पिता परमेश्वरले कसलाई पठाउनु भयो त येसु कृषिलाई पठाउनु भयो भनेर हामी देख्न सक्छौँ र यहाँ येसु कृषले पनि कसलाई पठाउनु भयो भन्दा उहाँले तपाईँ र मलाई सुरक्षा गर्नलाई स्वर्गदूतलाई पठाउनु भयो भन्ने कुरा चाहिँ जकरी अगमबग्ता र त्यहाँका यौरीहरूले थाहा पाउनेछन् र त्यहाँको ऋषाले थाहा पाउनेछन् भनेर हामी देख्न सक्छौँ है अनि परमेश्वरले यहाँ के भन्नु छ र मलाई छोयो भने परमेश्वरले के भन्छ त्यसलाई त्यसलाई नाश गर्नेछु भन्नुभएको छ है त्यसलाई म के गर्छु त्यसलाई नै म समातेर म त्यसलाई आक्रमण गर्छु भनेर यशु प्रभुले भन्नुभएको कुरा हामी देख्न सक्छौँ तपाईँ दसदेखि हेर्नुहोस् यहाँ भन्दछ यस यौन कि छोरी जोरसित कराउ र खुसी हो किनकि म आउँदैछु र तिमीको बिचमा बास गर्नेछु परमप्रु भन्नुहुन्छ यहाँनिर परमेश्वरले जोरसित कराउ र खुसी हो भन्नु छ किन थाहा छ कारण हेर्नुहोस् त म तिमीको बास बिचमा बास गर्न चाहन्छु पहिलो कुरा दोस्रो कुरा के हो त म आउँदैछु है उहाँ आउँदै हुनुहुन्छ र उहाँले के भन्छ मदिएको बिचमा हुनेछु तिमी के गर्छ जोरसित कराउ र खुसी हौ भन्नेछौँ तेरो हामीहरू छौँ अनि जहिले पनि बाइबलले के भन्छ हरेक कुराको समय छ है कराउने एउटा छुट्टै समय छ उफ्राउने एउटा छुट्टै समय छ रुने एउटा छुट्टै समय छ आनन्दित हुने एउटा छुट्टै समय छ तेरो हामी बौला जस्तै चिचाउनु भएन बौला जस्तो कराउनु भएन बोला जस्तो उफ्राउनु भएन परमेश्वरले जुन दिन त्यो समय दिनुहुन्छ त्यो बेला हामीले गर्नुपर्छ भनेर हामी यहाँ देख्न सक्छौँ अनि यहाँनिर इजरायलको बेला चाहिँ त्यो समय आएको थियो यसले के भन्दछ दसपटमा हेरौँ है त परम्पराको उपस्थितिको प्रतिकै हामी यहाँ देख्न सक्छौँ है यनकी छोरी गाउनुहोस् र रमाउनुहोस् किनभने प्रभु यस ग्रीस आउँदै हुनुहुन्छ र उहाँ तिमीहरूको बीचमा बस्न चाहनुहुन्छ परम्पुरले कुराहरू भन्नुभयो त्यस समय धेरै जातिका मानिसहरू परम्पुरका आउने छन् र तिनीहरूले मेरो मानिस हुनेछन् र म तिम्रो बीचमा बस्नेछु तब तिमीले जान्नेछौ कि सर्वशक्तिमान परम्पुरले मलाई तिमीहरूका पठाउनु भएको हो तब परम्पुरले त्यो भूमि लिनुहुनेछ एउटाको पवित्र भूमिमा आफ्नो उत्तराको रूपमा र स्वयंमा फेरि छान्नेछ सबै मानिसहरू परम्पुरको सामुने चुपचाप बस्न किनभने उहाँ आफ्नो पवित्र वासनबाट जगाउनु भएको छ सिवनको छोरी गाउनुहोस् र रमाउनुहोस् त्यस्ता नाटकीय प्रतिज्ञाहरूलाई ध्यानमा राखेर परमेश्वरले आफ्ना जनहरूलाई निष्क्रिय वा शान्त भएको आशा गर्नुहुन्न उहाँ उनीहरूबाट गीत गाउनुहुन्छ र रमाउनुहुन्छ परमेश्वरले तपाईँ र मलाई देखेर पनि के हुन्छ गाउनुहुन्छ रमाउनुहुन्छ अरे हामीले हबकुको पुस्तकमा हेरेको हेरेर हेऱ्यौँ है परमेश्वरले तपाईँ र मलाई देखेर र मलाई सम्झेर पनि उहाँले गाउन चाहनुहुन्छ अरे उहाँले धन्यवाद दिन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ तपाईँले यहाँ हेर्नुहुन्छ भने जोरसित कराउ र खुसी हो किन भन्नुहोस् भने अन्य जातिले पनि अब क्रिस्टको महिमा देख्नेछ अन्य जाति अविश्वासीले पनि क्रिसको भैँ त्यहाँ काम देख्नेछ र उनीहरू पनि बाध्य भएर यसकोमा आएर घोडा देख्नेछ त्यही भएर के गर्छ त अब विश्वासीले के भन्छ रमाउनु पर्ने दिन आएको छ अब विश्वासीहरू त्यही उफ्राउनु पर्ने दिन आएको छ खुसी र आनन्दित हुन हुनुपर्ने दिन आएको छ भनेर हामी देख्न सक्छौँ है अनि परमेश्वरले यहाँनिर अविश्वासीले के भनेको थिएँ शत्रुले इजरायललाई यसले मित्र परमेश्वर तिरभित्र पार्नुभयो यसलाई त्याग्नु भयो भन्दै थियो नि सिओले भनिरहेको थियो नि परमेश्वरले त्याग्यो तर परमेश्वरले के भन्छ मैले तिमीलाई त्यागेको छैन म तिमीहरूलाई फेरि मेरो ठाउँमा ल्याएर राख्नेछु र म तिमीहरूलाई के छु तिमीहरूलाई लाग्यो होला मैले चुनेको छैन मैले बोलाउट गरेको छैन मैले तिमीहरूलाई बोलाउट गरेको छु मैले चुनेको छु म फेरि पनि अविश्वासीलाई के गर्ने एउटा गवाई छु एउटा साक्षी दिनेछु म तिमीहरूलाई फेरि पनि चुन्ने छु भनेर परमेश्वरले भन्नुभयो यहाँ इजरायललाई परमेश्वरले चुन्नु भयो र फेरि के गर्नुभयो पुनर्निर्माण गर्नुभयो आज तपाईँ पनि प्रियहरू जतिजना तपाईँहरू परमेश्वरलाई पाएर ब्याक स्लाइट हुनुभएको छ संसारमा फर्काउनु भएको छ र तपाईँले पर्मेशलाई भन्नुभएको होला तपाईँले मलाई बिर्सनु भयो तपाईँले मलाई त्याग्नु भयो म धेरै वर्ष भएँ मैले परमेश्वरमा आउनु सक्दिनँ मलाई कसैले पनि पर्मिसन डोडाउनु सक्दिनँ भन्नुहुन्छ भने तपाईँ त्यो के हुन्छ गलत हुनुहुन्छ परमेश्वरले तपाईँलाई मौका दिने हुन्छ तपाईँलाई भन्ने जसरी सियोले त्यो बेला सम्झ सम्झेको थियो जसरी यौदाले त्यो बेला सम्झेको थियो जसरी इजरायलले सम्झेको थियो सत्तरी वर्ष मैले तिनीहरू त्यागेँ हेर्नुहोस् तपाईँ पन्ध्र सोह्र वर्ष त्यागिनु भएको होला तपाईँ पच्चिस तिस वर्ष त्यागिनु भएको होला तपाईँ पचास वर्ष भएको होला ल तर त्यहाँ हेर्नुहोस् इजरायलहरू सत्तरी वर्ष त्यागिएका थियो परमेश्वरको प्रेमद्वारा तर परमेश्वरले भन्नुभयो त्यो मेरो कारणले होइन तिमीहरू आफ्नै कारणले गर्दा त्यागिएको त्यो तपाईँहरू पनि त्यागिनु भएको छ नि तपाईँलाई परमेश्वरले त्याग्नु भएको होइन कि तपाईँको कुनै न कुनै गल्ती कुनै कुनै अधर्म कुनै न कुनै त्यस्ता कारणले गर्दा तपाईँ त्यागिनु भएको परमेश्वरले तपाईँलाई आज पनि प्रेम गर्न चाहनुहुन्छ आज पनि बोलाउँदै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ म कहाँ आऊ म तिमीहरूलाई फेरि देखाउनेछु मैले तिमीहरूलाई त्यागेको छैन मैले तिमीहरूलाई बोलाउट गरेका जति मेरो ठाउँमा आऊ म फेरि पनि देखाउने छु कि तिमीहरूलाई मैले बोलाउट गरेको छु र तिमीहरूलाई आमाको गर्वमा नआउनुभन्दा अगाडि नै मैले उत्पन्न गरेको छु मैले सृष्टि गरेको छु भनेर परमेश्वरले भन्न चाहनुहुन्छ म तपाईँलाई विन्ती गर्न चाहन्छु मेरो जतिजना तपाईँ ब्याक स्लाइड हुनुभएको छ तपाईँले प्रभुको वचन नबुझिकन यस्तो कुरामा अर्धिक रहनुभएको छ नि यो वचन सुन्नुहुन्छ भने क्षमा माग्नुहोस् पश्चाताप गर्नुहोस् र प्रभुलाई भन्नुहोस् प्रभु म म फेरि पनि आउन चाहन्छु म फेरि पनि तपाईँसँग रमाउन चाहन्छु म तपाईँसँग उफ्राउन चाहन्छु तपाईँसँग कराउन चाहन्छु तपाईँसँग आनन्दित हुन चाहन्छु मलाई बचाउनु भएको होस् मेरो जीवन नरकमय भएको थियो म नरकमा जान लागेको थियो यो वचन र मैले उत्साह पाएँ वचन्न र मैले जोस पाएँ म आउन चाहन्छु भनेर क्षमा माग्नुहोस् पिरो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ हेर्नुहोस् त सत्तरी वर्षसम्म निर्वासमा परेका यौदीलाई परमेश्वरले फिर्ता ल्याएर के गर्नुभयो प्रेम गर्नुभयो चार सय वर्षसम्म युदी फेरि पनि दासता त मरेको थियो उनीहरूले भने परमेश्वरले मैले त्याग्नु भयो छोड्नु भयो हेर्नुहोस् चार सय चार सय वर्ष चार सय तिस वर्ष सम्म इजरायलले त्यहाँनिर दासोदम गरे परमेश्वरलाई तिखारे सरापे परमेश्वरबाट त्यागिएको अवस्थामा थिए तर तिनीहरूलाई परमेश्वरले के गर्नुभयो त दुइटा मह बग्ने देशमा लगाएर देखाउनु भयो म तँलाई अझ पनि प्रेम गर्छु म तँलाई अझ पनि वास्ता गर्छु परमेश्वरले तपाईँ र मलाई भन्ने हुन्छ यदि परमेश्वरले तपाईँलाई मलाई त्याग्नु भएको भए तपाईँलाई मलाई प्रेम नगर्नु भएको भए उहाँ कल्परकृष्मा गएर मर्नुपर्ने थिएन त्यो एउटा केटा हो हाम्रो लागि ठुलो प्रमाण हो है त्यही भएर परमेश्वर तपाईँ मेरो लागि मर्नुभएको छ तपाईँ मेरो लागि गाडिनु भएको छ तपाईँलाई मलाई चाहिँ गवाई दिनलाई तपाईँलाई मलाई साक्षी दिनलाई तपाईँलाई मलाई धर्मी ठहराउनलाई तपाईँलाई मलाई पवित्रकरण गर्नलाई तपाईँलाई मलाई शुद्धिकरण गर्नलाई उहाँले के गर्नुभएको छ उहाँ मारिनु भयो गाडिनु भयो भौडी उठेर उहाँ स्वर्ग जानुभएको छ भनेर हामीले बुझ्नुपर्छ होइन ईश्वर शास्त्रलाई रोमिया त्यही भन्छ पवित्रकरण शुद्धिकरण र धर्मीकरणको विषयमा हामी हेर्छौँ नि त्यही कुरा भन्ने छ परमेश्वरले म पापी थियौँ हामीलाई पखाल्नु भयो शुद्ध बनाउनु भयो तपाईँलाई मलाई शुद्ध भएर मात्रै भएन हामीले के गर्नु उहाँले उहाँको रगतले धुनु भयो हामी धर्मीकरण भयो हामी धर्मी मात्रै भएर भएन हामीलाई के चाहियो हाम्रो जीवनलाई पवित्र चाहियो हाम्रो जीवनलाई उहाँले के भन्नुभयो पवित्रकरण गरिदिनु भयो उहाँको रगतद्वारा हामीले के भन्नुभयो उहाँले उहाँको रगत छर्किने काम गर्नुभयो र उहाँले हामीलाई पवित्र पार्ने काम गर्नुभयो भनेर हामी थाहा गर्न सक्छौँ है रोमीको पुस्तकले त्यही नै भन्दछ अनि परमेश्वरले आज तपाईँलाई शुद्धिकरण पनि गर्नु भइसकेको छ तपाईँलाई धर्मीकरण पनि गरिसक्नुभएको छ पवित्रकरण पनि गरिसक्नुभएको छ तपाईँले विश्वास गर्नुहोस् र तपाईँले के गर्नुहोस् त यसै समय प्रभु यसुलाई आफ्नो जीवन दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु किनकि भोलि तपाईँको जीवन नरकमा नगएको होस् परमेश्वर चाहनुहुन्छ भनेको हामी देख्न चाहन्छौँ परमेश्वरले तपाईँलाई भनेको छ त मेरो आँखाको नानी होस् मैले तँलाई हत्केलामा खोपेको छु त बहुमूल्य छस् र तँलाई म फेरि पनि के गर्न चाहन्छु म अँगाल्न चाहन्छु त मबाट नभए मबाट तितो नहो भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ यहाँ परमेश्वरले पत्रिका गर्नुभएको छ है म आउँदैछु र म तिमीको बिचमा बस्नेछु परमेश्वरले भनिन्छ म अहिले स्वर्गमा छु म फेरि के गर्नेछु तिमीहरूलाई मण्डली उठाउनलाई आउँदैछु हाम्रो निम्ति के हो त्यो एउटा आ यो ठुलो गर्वको कुरा हो किन खुसीको कुरा हो कि हो परमेश्वर हामीलाई लिन उहाँ आउँदै हुनुहुन्छ हामीलाई उहाँले हेर्दै रहनु भएको छ यो अवस्थामा लकडाउनको अवस्थामा पनि हामी कतिको स्थिर छौँ हामी कति विश्वासमा खाडिएका छौँ हामी कति परिपक्वतातर्फ दौडेका छौँ हामी कति आत्मिकी भएका छौँ परमेश्वरले जान्नुहुन्छ र परमेश्वरले हेरेको हुन्छ त्यो मौकाहरू यो सबै कुराहरूको समय सकिसकेपछि मात्रै उहाँले के हुन्छ भन्छ उठाउनु हुनेछ अनि जब उठाउनु हुनेछ उहाँले के हुन्छ क्रिस भन्छ क्रिसविरोधीलाई हुनेछ र त्यहाँनिर अरू मानिसको बिचमा पनि उहाँले काम गर्न चाहन्छ जतिलाई उहाँले चुन्नु भएको त्यो समय पनि उनीहरू चुन्ने छन् भनेर हामी देख्न सक्छौँ है यहाँ एघार पददेखि हेरमा एकदम राम्रो प्रतिक्रिया उहाँले गर्नुभएको छ एघार पदेखि लिएर त्यस दिन धेरै जातिहरू परम्परामा मिल्न आउने छन् भनेको मतलब अविश्वासी अन्य जाति प्रभुलाई धिकार्ने सराप्ने परमेश्वरलाई त्यागेका जातिहरू पनि के छन् त्यो दिन आउनेछन् यो कहिले हुन्छ भन्दा हामी इजरायलमा त्यो बेला पनि भयो है अब भविष्यमा पनि यो के हुन्छ हुन्छन् भनेर हामी देख्न सक्छौँ र मेरो प्रजा हुनेछन् अनि परमेश्वरले के गर्नुहुन्छ तिमीहरू त मेरो छोरा छोरी हुनेछौ मेरो सन्तान हुनेछौ भनेर प्रतिज्ञा गर्नुभएको छौ म तिमीको बिचमा बास गर्नेछु हेर्नुहोस् त कति आशिषको कुरा छ है म के हुन्छ तिमीको बिचमा बास गर्नेछु अहिले तपाईँलाई लाग्छ होला परमेश्वर हाम्रो बिचमा बास गर्नुभएको छैन परमेश्वर अहिले स्वर्गमा हुनुहुन्छ परमेश्वर तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ कि न हुनुहुन्छ र अहिले हामीहरूको बिचमा पनि परमेश्वरको उपस्थिति सकेको छैन छ नि यो मैले पढेर यो मैले सिकेर भाषण गरेको होइन मैले यो जबरजस्ती गरेको होइन परमेश्वरको उपस्थितिमा परमेश्वरले त्यो शक्ति दिनुभएको कारणले गर्दा त्यो सासले गर्दा मैले बोलेको हो कि भन्नुहोस् त हो नि यो हृदयबाट परमेश्वरले बोल भन्नुभयो बोलेको छु र तपाईँहरू सुन्नुभएको छ तपाईँहरू आशिष तपाईँ जतिजना इन्टरनेट हेर्नुहुन्छ त्यहाँ पनि परमेश्वरको उपस्थिति छ चा, कि छैन छ नि उहाँले भन्नुभएको छ नि है उहाँले के भन्नुभएको छ म तिमीको बिचमा बास गर्नेछु भनेर उहाँले भन्नुभयो यहाँ भन्दछ तिमीहरूले जान्ने छौ कि सर्वशक्तिमान परमपुरले मलाई तिमीका पठाउनु भएको छ यहाँ भन्दछ पिता परमेश्वरले यस सुकिसलाई के भन्नुभयो पठाउनु भयो यस सुकिसले स्वर्गदूतलाई तपाईँ मेरो रक्षा गर्न पठाउनु भयो भने देख्न सक्छौँ अन्तिम पद हेरौँ बाह्र बाह्र र तेह्र पदमा परमप्रमुले पवित्र देशमा एउटालाई आफ्नो भाग गरी अधिकार गर्नुहुनेछ पवित्र देश भनेको इजरायल है एउटालाई भनेको दक्षिण राज्यलाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यसलेमा फेरि चुन्नुहुनेछ हेर्नुहोस् त अब सत्तरी वर्ष निवासन पढेकोलाई उहाँले आफ्नो पवित्र सहरमा हुनेछ आफ्नो देशमा ल्याउनुहुन्छ आफ्नो राष्ट्रमा ल्याउनुहुन्छ तिनीहरूलाई अब छुट्टै अधिकार दिनुहुनेछ र यसमा के हुन्छ चुन्ने काम गर्नुहुन्छ सबैको मुखमा ताला लाग्यो कि लागेन लाग्यो त्यही भएर तपाईँहरू जतिजना त्यागि आफै त्याग्नु भएको छ र परमेश्वरबाट टाढा हुनुभएको छ ब्याक्सलाइट हुनुभएको छ भने जति वर्ष होस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ तपाईँको जति नै वर्ष भएको होस् तपाईँले परमेश्वरलाई आफ्नो जीवन दिनुहोस् परमेश्वरले तपाईँलाई यो समय के गर्न चाहनुहुन्छ सम्झाउन चाहन्छ उहाँले यसैयामा भन्नुभएको छ है के भन्नुभएको छ उहाँले फर्केर आइज म तँलाई के गर्नेछु अङ्गालाई मार्नेछु तेरो पापहरू होइन बिहानको बादलको कुहिरो जाँ भए पनि म के छु हटाउने छु म स्मरण गर्ने छैन म तँलाई कुनै रीतिले छोड्ने छैन त्याग्ने छैन कतिजनाले अहिले यो अवस्थामा आफूलाई छोड्नु होला है कोरोनाको महामारी कारणले गर्दा विपत्ति कारणले गर्दा त्यो अवस्थामा पनि परमेश्वरले तपाईँले छोड्नुहुन्न त्याग्नुहुन्न भन्ने कुरा तपाईँले बुझ्नुपर्छ यहाँ भन्नुहोस् हौ पदमा यस सारा मनुष्य जाति हो परम्पुरको सामु चुपचाप रह किनभने उहाँ आफ्नो पवित्र वासनमा निस्कि जानुभएको छ आज मनुष्य जातिहरू मानव जातिहरू के हुन्छ परमेश्वरको सामु त चुपचाप रहनुपर्छ र उहाँले के गर्नुहुन्छ आफ्नो काम गर्दै हुन्छ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनु भएको छ तपाईँलाई मात्रै कराउने उप्राउने चिच्छाउने समय होइन यो तपाईँलाई मात्रै मौन धारणा गर्ने समय तपाईँले मात्रै प्रार्थनामा समय बिताउने उपवासमा समय बिताउने परमेश्वरको वचनलाई समय बिताउने र परमेश्वरको बाटो हेर्ने हुनु गर्नुपर्छ र उहाँले तपाईँ मेरो जीवनमा के गर्नुहुन्छ फेरि पनि हाम्रो बिचमा आएर बस्न चाहनुहुन्छ र तपाईँ र मलाई उहाँले उठाउन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ हुन्छ परमेश्वरको महिमा भएको होस् आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो वचनलाई हामी नै अन्त गर्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ तपाईँको नलाई महिमा र प्रशंसा दिन्छौँ तपाईँलाई हामीलाई धेरै आशिषको कुरा देखाउनुभयो तपाईँलाई धन्यवाद भन्छौँ हामीले अहिलेसम्म नसिकेको वचन तपाईँले देखाउनुभयो तपाईँले धन्यवाद भन्छौँ हामीले कहिले पनि यो सिकेको थिएन प्रभु हामी आँखाको नानी हौ भन्ने कुरा हामीले सिकेका थिएनौँ हामी तपाईँको हत्केलामा खोपेका छौँ भन्ने सिकेका थियौँ तर आँखाको नानीको विषयमा हामी सिकेका थिएनौँ तपाईँलाई धन्यवाद भन्छौँ अनि तपाईँले हामीलाई बहुमूल्य बनाउनु भएको छ तपाईँले हामीलाई रक्षा गर्छु भन्नुभएको छ तपाईँले हामीलाई भेला गर्छु भन्नुभएको छ तपाईँलाई हामीलाई एकतामा ल्याउँछु भन्नुभएको छ अनि तपाईँले को महिमा हाम्रो बिचमा राख्छु भन्नुभएको छ तपाईँले धन्यवाद भन्छौँ तपाईँले जसरी ड्रायललाई अधिकार दिनुभयो हामीलाई पनि अधिकार दिनुभएको छ तपाईँले धन्यवाद भन्छ तपाईँले जसरी एउटालाई छुट्टै अधिकार दिनुभयो हामीलाई पनि अधिकार दिनुभएको छ तपाईँले धन्यवाद भन्छौँ अझ प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँको छोरा छोरी जति पनि आफूले आफूलाई त्यागेका छन् आफै हटेका छन् र पर भएका छन् भने तपाईँको इच्छा र योजना फेरि पनि उनीहरूको जीवनमा हाल्नु भएको होस् र तपाईँको इच्छा योजना भने उनीहरू जति वर्ष त्यागे यता पनि तपाईँमा आउन सकेको होस् र भन्न सकेको होस् कि प्रभुको वचन सुनेर म फेरि पनि म बच्छे प्रभुको वचन सुनेर म फेरि पनि उहाँमा आए भन्ने कुरा उहाँले गवाई र साक्षी दिन सकेको छ भने प्रार्थना गर्छ प्रभु सबै कुराको लागि धन्यवाद भन्छौँ र अन्तमा प्रार्थना गर्न चाहन्छु जति पनि महामारीको चपेटामा परेका छन् ती मानिसहरूले तपाईँलाई पाउन सकेको तपाईँलाई ढिकार्ने मानिसहरू तपाईँमा आउन सकेको सके र यो विपत्ति रोक्ने काम तपाईँको भन्ने कुरा जान्न सकेको र तपाईँलाई पुज्न सकेको भने प्रार्थना गर्छौँ तपाईँले देख्नुभयो पापको समस्याले गर्दा पापको थुप्रो लागेको कारणले गर्दा विपत्ति आउँछन् भन्ने कुरा देख्नुभयो एकदम डरलाग्दो कुरा हो अब मानिसहरूलाई सिकाउनु भएको छ प्रभु कसरी नम्र हुन पर्ने कसरी विनम्र हुनुपर्ने कसरी उपस्ताप गर्न पर्ने कसरी सुसमाचार उनीहरूले ग्रहण गर्न पर्ने त्यो कुरा तपाईँले सिकाउनु भएको छ प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद भन्छौँ प्रभु जति पनि अहिले उपचार अवस्थामा छन् उनीहरूले चाहेको सुरक्षाङ्ग गर्नुहोस् जति पनि डक्टर नर्सहरूलाई तपाईँले चाहेको सुरक्षा गर्नुहोस् जति पनि राष्ट्रमा भएका मानिसहरूलाई तपाईँले अङ्ग गर निगा गर्नुभएको र कोरोना गा महामारीबाट तपाईँले बचाउनु भएको छ प्रार्थना गर्छौँ तपाईँको इच्छा र छ भने अन्त्य भएको होस् महामारी तपाईँको इच्छा र छैन भने तपाईँले जे गर्नु मन लाग्छ त्यही गर्नुभएको स्वर्गमा जस्तो तपाईँको इच्छा छ पहिले त्यो पुरा भएको छ प्रार्थना गर्छौँ सबै लागि धन्यवाद भन्छौँ सबै ए सुप्रभु तपाईँको नाममा आमेन सबैलाई जय जोइमिसी